अहिले भने चाहिँ म रुम पुगिसकेँ अहिले मेरो कपाल निकै कर्ली हुँदैछ कोड्यो भने चाहिँ यो कर्ली कपाल चाहिँ कोड्यो यसो जिङ्गिङ्गै हुन्छ नि त अन्त राम्रो देख्दैन नभएपछि चाहिँ फेरि राम्रो देख्छ त्यही कारण चाहिँ म यो मेसी हेयरलाई चाहिँ डल्लो पारिदिन्छु ताकि अलिक राम्रो देखोस् अथवा देख्यो अब चाहिँ होइन हेलो एभ्रिवान तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर अनि आज चाहिँ भने चाहिँ मैले चाहिँ मज्नु का टिल्ला गएको थिएँ नि त दिल्लीमा अन्त यहाँ चाहिँ मैले यति बेसी सपिङ गरेर आएको छु यहाँ होइन आज यहाँ पनि छ पुरा सपिङ गरेको छु होइन अन्त तपाईँहरूलाई चाहिँ म चाहिँ अन्त यहाँनिर चाहिँ के भन्छ यो मज्नु का टिल्लामा चाहिँ एउटा यो कोको फेसन भन्ने दोकान छ नि त अन्त त्यहाँनिर चाहिँ राम्रो राम्रो लुगाहरू पाउँछ कि त्यही कारण चाहिँ म तपाईँहरूलाई हल गर्दैछु र फर्स्टमा चाहिँ मैले चाहिँ आज यो किनेको छु यो ज्याकेट अन्त बाइ द वे यो चाहिँ त्यस्तो सरोजनीहरूको लुगा चाहिँ होइन राम्रै एउटा दोकानकै लुगा हो सबै बाहिरबाट ल्याउँछ नि त अन्त फर्स्टमा चाहिँ मेरोमा यो ज्याकेट छ इट्स अ भेरी नाइस ज्याकेट हेर्नु न गोजीहरू पनि छ होइन तातो क्या भित्र पनि यस्तै बुसबुस भएको छ हो अन्त यसरी चेन लगाउने भएको छ अर्को पनि यस्तै छ हो त्यो अर्को चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो लेदरमा हो यो चाहिँ तर यो लेदर पनि यसलाई आई थिङ्क यसलाई सुड हो कि सुडी हो कि के भन्छ हौ यसलाई सायदै नट स्योर तातोवालामा छ हो त्यस टक्कै यसरी फोल्ड हुन्छ यहाँनिर भित्र पनि अब त्यस्तै तातो खालको नै छ है अब विन्टर लाग्यो नि त दिल्लीमा त पुरा जाडो हुन्छ यहाँनिर चाहिँ यस्तो बेल्ट हाल्ने चाहिँ रहेछ तर बेल्ट चाहिँ छैन भनेर भन्दै थियो यस्तै हेरेँ यो चाहिँ हो तातो अन्त अर्को चाहिँ मैले यो यस्तो स्वेटर किनेको छु यो पनि कस्तो क्युट स्वेटर छ हेर्नुहोस् न यस्तो क्या है क्युट छ है यो पनि यस्तो कसरी लाउँदा हुन्छ नि बटनहरू बौलाहरू पनि दामी छ हेर्नुहोस् न यहाँ स्वेटरै छ त्यो चाहिँ अब यस्तो छ बुस परिरहेको मजाको छ मलाई चाहिँ प्रायः यस्तो बेज कलरहरू मनपर्छ हौ मजाको छ है यो पनि गोजीहरू चाहिँ छैन कि तर मजा फरहरू भएको छ र यसै गरी मैले चाहिँ यहाँनिर दुईवटा ट्राउजर किनेको छु तर यो चाहिँ मेरो लागि किनेको होइन मैले आमाको लागि किनेको किनभने आमाको बर्थडे आउन आँटेको छ नि त अन्त म चाहिँ आमालाई यो गिफ्ट दिनु भनेर सो ट्राउजर्सहरू चाहिँ यस्तो खालको छ तातो खालको के विन्टरमा लाउने खालको होइन अन्त यो चाहिँ कस्तो छ भन्दा चाहिँ यहाँभित्र चाहिँ यस्तो फर भएको छ दामी खालको हुँदैन बुस परेको छ होइन बाहिर चाहिँ यस्तो बुनेको जस्तो छ तर भित्र चाहिँ अब यस्तो फर छ यस्तो प्रकारले यहाँ बेज कलरमा पनि छ बेजको पनि त्यस्तै छ है बाहिर चाहिँ यस्तो खालको छ अन्त भित्र चाहिँ यस्तो बुस परेको छ मजाको छ क्या कलर कम्बिनेसन हेर्नु न कस्तो राम्रो देखेको होइन दामी लागेर चाहिँ मैले किनेको अन्त अर्को चाहिँ यो भिडियो चाहिँ म चाहिँ आमाको बर्थडे हुनुभन्दा अगाडि चाहिँ हाल्दिनँ अन्त यो चाहिँ मैले आमाको बर्थडेको लागि किनेको बर्थडे आउटफिट भनौँ न अब यहाँ दिल्लीमा त कुर्ता पाइजामा जामाहरू लगाएर त हुँदैन यो पनि तपाईँहरूलाई म लगाएर दिएको छु त मलाई ठुलै हुन्छ आमाको लागि किनेको अन्त आमालाई चाहिँ दुईवटा सुरुवाल अन्त यो हो बटन भएको अन्त यसको चाहिँ एउटा दामी फिचर चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो छ क्या यो चाहिँ सायद त्यो अनलाइनमा पनि मैले कहाँ देखेको जस्तो लाग्छ हौ साभानाहरूतिर तर मैले अस्ति हेरेको देखिनँ त्यो चाहिँ यसरी क्या हो यहाँ टक्क यो बटन लगायो त्यहाँदेखि यस्तो स्टाइल हुन्छ नि मफलरसँग भएको दामी लाग्यो मलाई यो अन्त किनिदिएको आमालाई गोजी पनि छ चाहिँ नि यो हल त्यस्तो राम्रो हुँदैन नि त जान्दिनँ म त्यस्तो राम्रो गर्नु तर पनि अब तपाईँहरूले हेरिदिनुहोस् र अब यो चाहिँ लास्ट आउटफिट and this is one of my favorite purchase for today it's just like so pretty हुन्छ नि it's like this हेर्नुहोस् न टल्किनेमा छ होइन त्यहाँदेखि यस्तो सबै यहाँनिर
मोतीहरू टल्किने भएको मालाहरू भएको इम्प्लेसमेन्ट भएको छ होइन सो यु क्यान वेयर इट लाइक दिस यो बटन टक्क यसरी लगायो होइन राम्रो लाग्यो त गोजी पनि छ हेर्नु न प्रिटी है मलाई चाहिँ यस्तो कट सेट किन्न मन परेको थियो नि त पाउनु चाहिँ पाएको थिएँ कि तर यस्तो सिङ्गल ब्लेजरमा चाहिँ दामी अन्त कट सेट भएको त्यस्तो दामी लाग्दैन नि त मैले यो किनेँ दिस इज माई फेभरेट फर टुडे र यसको साथै मैले अझै कुरा किनेको छु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ वेट त्यही दोकानमा चाहिँ मैले एक्सेसरिजहरू किनेको छु एक्सेसरिजमा चाहिँ आई गट यहाँनिर क्लिपहरू देखिसक्नुहुन्छ यो र यो चाहिँ मैले आमालाई किनिदिएको यो मेरो बोजूलाई किनिदिएको अन्त यो पनि मेरो बोजूलाई नै किनिदिएको टर्किनु देख्नुहुन्छ नि राम्रोसँग देख्नु खोलेर देख्नु ल यो आमालाई किनिदिएको यो पनि आमालाई त्यहाँदेखिको यो चाहिँ मैले मेरो बोजूलाई किनिदिएको मजाको छ कि स्टाइल हो यसको त्यहाँदेखिको क्युट होइन आजको मेरो पर्चेस चाहिँ यति नै हो मेरो लागि चाहिँ मैले किनेको थिएँ यो हेयर क्लिप होइन क्लचर चाहिँ बो छ नि त मिच आई लभ एभ्रिथिङ विच हेज बो इन इट मलाई माया गर्ने मान्छेहरूले मलाई जाने मान्छेहरूले चाहिँ सबैलाई याद छ मलाई बो मनपर्छ भनेर होइन म कानकोदेखि लिएर मेरो सबै एक्सेसरिजहरूमा सबै बोयै हुन्छ यहाँ पनि हेर्नुहोस् न यो पनि मेरो बो नै छ सो या आज चाहिँ म त लगाएर देखाउँछु ल यहाँ पनि हेर्नुहोस् न यो पनि बोइ छ फेरि हो So yeah, thank you so much everyone for watching. Bye bye.